आगामी वर्षभित्र मुलुकमा पूर्ण विद्युतीकरण गर्न ऊर्जा मन्त्रालयद्वारा 10 अर्ब रुपैयाँ माग। आगामी आर्थिक वर्षका लागि मात्रै 5 अर्ब विनियोजन गर्न सुझाव। कोरोनाले थलिएको पर्यटन क्षेत्रलाई पुरानै लयमा फर्काउन सरकारले स्वास्थ्य प्रोटोकल परिमार्जन गर्दै पर्यटकलाई क्वारेन्टिन हटाउन र अनअराइभल भिसा जारी गर्न मन्त्री परिषदमा प्रस्ताव। र तीव्र उतार चढाव देखेको शेयर बजारमा मंगलबार भने सामान्य अङ्कको वृद्धि। नेप्से परिसूचकमा वृद्धि देखिए पनि कारोबार रकम र शेयर संख्या दुवैमा उल्लेखनीय कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ऊर्जा तथा जलस्रोत मन्त्रालयले आगामी आर्थिक वर्षभित्र मुलुकमा पूर्ण विद्युतीकरण गर्न अर्थ मन्त्रालयसँग 10 अर्ब रुपैयाँ माग गरेको छ। मन्त्रालयले आर्थिक वर्ष 2078-79 सम्म देशलाई पूर्ण विद्युतीकरण गर्ने सरकारी लक्ष्य पूरा गर्न 10 अर्ब रुपैयाँ माग गरेको हो। मन्त्रालयले चालू आर्थिक वर्षको अन्त्यसम्म 5 अर्ब र आगामी आर्थिक वर्षमा 5 अर्ब रुपैयाँ उपलब्ध गराउन माग गरेको छ। सरकारले चालू आर्थिक वर्षको बजेट वक्तव्य मार्फत 2 वर्षभित्रमा मुलुकलाई पूर्ण विद्युतीकरण गर्ने घोषणा गरेको थियो। तर सरकारले कार्यक्रम घोषणा गरे पनि हालसम्म पनि रकम प्राप्त नभएको मन्त्रालयको गुनासो छ। ऊर्जा सचिव दिनेश कुमार घिमिरेले चालू आर्थिक वर्षको अन्त्यसम्म 34 जिल्लामा र आगामी आर्थिक वर्षमा बाँकी 43 जिल्लामा पूर्ण विद्युतीकरण गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। उहाँले चालू आर्थिक वर्षको लागि आवश्यक पर्ने रकमका लागि अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गर्दै माग पठाउने भने पनि आगामी आर्थिक वर्षका लागि 5 अर्ब रुपैयाँ उपलब्ध गराउन माग गर्नुभयो। उहाँले नेपाल सरकारको तर्फबाट खर्च हुने 10 अर्ब रुपैयाँ उपलब्ध हुने सुनिश्चित भए आगामी आर्थिक वर्षमा नेपाल पूर्ण विद्युतीकरण हुने दाबी समेत गर्नुभयो। 43 जिल्लामा आगामी आर्थिक वर्षमा हामीले विद्युतीकरण पूर्ण रूपमा गर्नै पर्छ। त्यसको लागि जम्मा 10 अर्ब नेपाल सरकारको पैसा चाहिँदैछ। 5 अर्ब यो आर्थिक वर्षको अन्तिममा प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास छ। अर्थ मन्त्रालयले माग पनि गरिसकेको छ, त्यसको लागि माग पठाऊ भनेर। आगामी वर्षमा 5 अर्ब नेपाल सरकारमा विनियोजन गर्यो। यो आर्थिक वर्षमा 4 अर्ब थियो, 5 अर्ब मात्रै गर्यो भने हामीले 78-79 को अन्तसम्ममा 100% इलेक्ट्रिसिटी एक्सेस पुर्याउँछौँ र त्यो हिसाबको चाहिँ नेपाल सरकार तर्फको बजेट चाहिँ हजुर अहिले त्यो सबै छ। अब नेपाल सरकार तर्फको चाहिँ नपुग्छ। यो आर्थिक वर्षको अन्तिममा बचतबाट पाउने 5 अर्ब र आगामी वर्षमा 5 पायो भने हामी 100% इलेक्ट्रिसिटी एक्सेस हामी पुर्याउँछौँ। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत उज्यालो नेपाल अभियान घोषणा गर्दै ग्रामीण विद्युतीकरणको लागि मात्र 4 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। यस्तै ऊर्जा सचिव घिमिरेले आगामी आर्थिक वर्षका लागि तोकिएको बजेट सिलिङ पर्याप्त नभएको गुनासो समेत गर्नुभएको छ। उहाँले नेपाल विद्युत प्राधिकरण अन्तर्गतका वैदेशिक सहायतामा निर्माण हुने राष्ट्रिय महत्त्वका ठूला आयोजनाहरूका लागि मात्र दिएको सीमा भन्दा करिब 4.5 अर्ब कम भएको गुनासो गर्नुभयो। उहाँले तमुर जलविद्युत आयोजना, नेपाल भारत प्रसारण लाइन, 33 केबी प्रसारण लाइन लगायतका वैदेशिक स्रोत सुनिश्चित भएका आयोजनालाई सो बराबरको रकम थप गर्नुपर्ने बताउनुभयो। उहाँले तमुर जलविद्युत आयोजनाको लागि मात्रै 6 अर्ब रुपैयाँ वैदेशिक स्रोत सुनिश्चितता भएकोले सो आयोजनाका लागि मात्रै 90 करोड विनियोजन गर्न सुझाव दिनुभयो। सरकारले चालू आर्थिक वर्षको लागि सो आयोजनाको लागि जम्मा 15 करोड रुपैयाँ मात्र सीमा दिएको उहाँको दुखेसो छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गतका चाहिँ आयोजनाहरूमा वैदेशिक
स्रोतको आवश्यकता हुन्छ, जसको लागि यो व्यवस्था गरिएको छ, अत्यन्त राम्रो छ। तर हामीलाई चाहिने त्यो स्रोत सुनिश्चित भएका, इयरमार्क भएका जति पनि आयोजनाहरू छन्, त्यसको लागि चाहिँ काउन्टर पार्ट फन्डलाई नै कति करिब चाहिँ 4-4.5 अर्ब चाहिँ कम देखिन्छ सीमामा। जस्तो तनहुँ जलविद्युत आयोजना लगायतका, नेपाल भारत प्रसारण लाइन लगायतका महत्त्वपूर्ण आयोजना जुन छन्, त्यसमा छुट्टिएको वैदेशिक स्रोतको लागि चाहिँ काउन्टर पार्ट फन्डलाई नै नपुग्ने एउटा मात्रै उदाहरण म राख्छु। जस्तो तनहुँ जलविद्युत आयोजनाको 6 अर्ब वैदेशिक स्रोतपट्टि छ। कम्तीमा पनि अब 13% भ्याट प्लस अन्य कुराहरू गर्दा 15-20% हाम्रो काउन्टर 15% मात्रै राख्यौँ भने पनि 90 करोड चाहिँ काउन्टर पार्ट फन्डलाई चाहिनेमा 15 करोड मात्रै छ। त्यस्तै अवस्था चाहिँ अन्य 33 केबी प्रसारण लाइन आयोजना, नेपाल भारत विद्युत प्रसारण आयोजना इत्यादिमा छ। त्यस कारण यो एउटा चाहिँ यो नेपाल सरकार तर्फको काउन्टर पार्ट फन्डको स्रोत अपुग भएकोदेखि चाहिँ यसमा अलिकति मैले अनुरोध गर्न चाहेँ। अर्थ मन्त्रालयले ऊर्जा तथा जलस्रोत मन्त्रालयलाई आगामी आर्थिक वर्षको लागि गत वर्षको भन्दा करिब 14% सिलिङ बढाएर बजेट बनाउन भनेको छ। वैदेशिक तर्फ मात्रै 36%ले बजेट सिलिङ बढेको मन्त्रालयको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक विकासबाट समृद्धि हासिल हुने भएकाले समृद्धिको लक्ष्य साकार बनाउन व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति कार्यालय महाराजगञ्जमा नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सवको विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले स्थापना कालदेखि नै चेम्बरले उद्योग तथा वाणिज्य क्षेत्रको विकासमा योगदान गरेको र त्यसले देशको आर्थिक विकासमा महत्त्वपूर्ण आधार निर्माण भएको बताउनु भएको हो। उहाँले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु र नेपाली व्यवसायीको व्यावसायिक क्षमता वृद्धि गर्न पनि चेम्बर सफल भएको बताउनुभयो। औद्योगिक उत्पादन बढाई मुलुकलाई आत्मनिर्भर तुल्याउँदै व्यापार घाटा न्यून गर्ने संकल्प मुलुकले गरेको सन्दर्भमा चेम्बरको भूमिका अझ महत्त्वपूर्ण भएको राष्ट्रपतिले बताउनुभयो। 7 दशक अघि प्रजातन्त्रको उदयसँगै व्यापारी व्यवसायीहरूले नेपाल चेम्बर अफ कमर्स जस्तो प्रतिष्ठित संस्था स्थापना गरी मुलुकको आर्थिक विकासमा निरन्तर योगदान पुर्याउँदै आउनु भएकोमा म प्रशंसा तथा सराहना गर्न चाहन्छु। साथै यस अवसरमा सम्मानित हुनुहुने वर्तमान तथा पूर्व अध्यक्षहरूको योगदानको पनि म स्मरण गर्न चाहन्छु। नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प अघि सारेको छ। आर्थिक विकासबाट समृद्धि हासिल हुने र यसबाट नै सुख र शान्ति प्राप्त हुने भएकोले उक्त दृष्टिकोणलाई साकार तुल्याउन व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्छ भन्ने मलाई लाग्दछ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत महामारी, बाढी, पहिरो, कोभिड-19 जस्ता प्राकृतिक प्रकोपबाट प्रभावितहरूलाई राहत तथा पुनर्स्थापना गर्ने कार्यमा चेम्बरले निर्वाह गरेको भूमिकाको पनि राष्ट्रपतिले प्रशंसा गर्नुभयो। कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले समृद्ध नेपाल निर्माण गर्ने सरकारको लक्ष्य प्राप्तिका लागि सरकारले निजी क्षेत्रसँग घनिष्ठ सम्बन्ध राख्न चाहेको बताउनुभयो। उहाँले सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र आपसमा अन्तर्सम्बन्धित र एक अर्काको परिपूरक भएकाले यिनीहरूबीच घनिष्ठ सहकारी हुँदा मात्रै देशमा समृद्ध सम्भव हुने उल्लेख गर्नुभयो। सरकारले समृद्ध राष्ट्र र सुखी नेपालीको राष्ट्रिय आकांक्षा सूत्रबद्ध गरेको छ। त्यस दिशामा सरकार निजी क्षेत्रसँग घनिष्ठ सहकारी गर्न चाहन्छ। निजी क्षेत्रका समस्यालाई नजिकबाट सुन्न, समाधान गर्नका निम्ति सहयोगी भूमिका निर्वाह गर्न सरकार सधैँ तत्पर छ भन्ने म यस अवसरमा यहाँहरू समक्ष जानकारी राख्न चाहन्छु। स्वभावैले हामीले हाम्रो देशको अर्थतन्त्रलाई 3टा महत्त्वपूर्ण पिलरमा आबद्ध भएको मान्दछौँ। राजकीय क्षेत्र छ, निजी क्षेत्र छ, सहकारी क्षेत्र छ। यी 3टा क्षेत्र अलग अलग छन् तर एक आपसमा अन्तर्सम्बन्धित छन्, अन्योन्याश्रित छन्, एक अर्काका परिपूरक छन्। यिनीहरूका बीचमा घनिष्ठ सहकार्य हुँदा मात्रै
एकले अर्काका निमित्त पूरकको भूमिका निर्वाह गर्दा मात्रै हामीले राष्ट्रिय अर्थतन्त्रलाई सबल तुल्याउन सक्छौँ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको निजी क्षेत्र सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली महाअभियानको सारथी भएको बताउनुभयो। विपद व्यवस्थापन पनि चेम्बरको महत्त्वपूर्ण भूमिकामा निर्वाह गर्दै आइरहेको छ। कोभिड-19 महामारीको अवस्थामा औषधि, मास्क, पन्जा, खाद्य लगायतका आपूर्ति सजिलो बनाउन नेपाल चेम्बर अफ कमर्सले विशेष पहल गरेको थियो। हामीलाई मास्क, सेनिटाइजर, पन्जा तथा अत्यावश्यक औषधि उपकरण आम नागरिक सहज उपलब्ध गराउन सम्पूर्ण व्यवसायहरू खटिएका थियौँ। कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्न नेपाल चेम्बर अफ कमर्सले थर्मल गन, मास्क, PPE सेट, स्प्रिट लगायत सामग्री स्वास्थ्य विभाग, त्रिभुवन विमानस्थलको हवाई उडान, कार्यालयको अन्तर्राष्ट्रिय तथा आन्तरिक टर्मिनल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, अग्रपन्थीमा रहेका खटिएका सुरक्षा निकायहरू र जिल्ला र नगर चेम्बरहरूबाट प्रदान गरेको अवगत गराउन चाहन्छौँ। नेपाल सरकारले अघि सारेको समृद्धि नेपाल सुखी नेपाली महाअभियानको हामी सारथी हौँ। यो अभियानलाई सफल बनाउन नेपाल चेम्बर अफ कमर्सले लगानी, उद्यमशीलता विकास, रोजगारी सिर्जना, व्यापार निर्यात, वित्तीय साक्षरता लगायतका विभिन्न कार्यक्रमहरू गरिरहेको अवगत गराउन चाहन्छौँ। कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपाल चेम्बर अफ कमर्सको 70 वर्ष इतिहास झल्कने स्मृति ग्रन्थ विमोचन गर्नुभएको थियो। स्मृति ग्रन्थमा नेपाल चेम्बर अफ कमर्सको विकास क्रम, नेपालको व्यावसायिक इतिहास, पूर्व अध्यक्षहरूको परिचय, चेम्बरका ऐतिहासिक तस्बिर लगायत सामग्री छन्। कोभिड-19 का कारण थलिएको पर्यटन क्षेत्रलाई पुरानै लयमा फर्काउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले क्वारेन्टिन हटाउने र अनअराइभल भिसा जारी गर्ने प्रस्ताव गरेको छ। नेपालमा पर्यटकलाई सहज आगमन गर्ने गरी परिमार्जित स्वास्थ्य प्रोटोकल जारी गर्ने विषयमा मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति प्राप्त भइसकेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। जस अनुसार मन्त्रालयले स्वास्थ्य मापदण्ड परिमार्जन गरी प्रमाणित गर्न मन्त्री परिषदमा पेश समेत गरिसकेको छ। मन्त्रालयको अनुसार परिमार्जित स्वास्थ्य प्रोटोकल मन्त्री परिषदबाट प्रमाणित हुन भने बाँकी छ। स्वास्थ्य प्रोटोकल परिमार्जन भएसँगै पर्यटन आवागमन थप सहज हुने मन्त्रालयको विश्वास छ। मन्त्रालयले हालको आवश्यकताको आधारमा कार्यविधिमा खोप लगाएर प्रमाणपत्र भएका पर्यटकलाई निर्वाध घुम्न दिने, भारत तथा अन्य देशबाट आउने पर्यटकले 72 घण्टा अगाडिको PCR नेगेटिभ रिपोर्ट लिएर आउनुपर्ने, यसरी आएका पर्यटकलाई विमानस्थलमा नै PCR परीक्षण गर्दा नेगेटिभ आएमा पर्यटकीय गन्तव्यमा जान दिने लगायतको प्रस्ताव गरेको छ। हाल कार्यान्वयनमा रहेको स्वास्थ्य मापदण्ड अनुसार पर्यटन आगमन सहज नभएको ठहर गरी निजी क्षेत्रबाट प्राप्त सुझावलाई लिएर पर्यटक आगमनमा सहजता प्रदान गर्न मन्त्रालयले प्रधानमन्त्री कार्यालयमा प्रस्ताव पेश गरेको हो। सरकारले हाल विदेश स्थित नेपाली दूतावासबाट जारी सरकारबाट स्वीकृति लिएका ट्रेकिङ र साहसिक पर्यटकमा जाने पर्यटकलाई सम्बन्धित संस्थाको सिफारिसमा भिसा प्रदान गर्दै आएको छ। नयाँ कार्यविधिमा कोरोना तथा यात्रा बिमा भने कायमै राखिएको छ। केही दिन यता लगातार घटिरहेको सुनको मूल्य मंगलबार पनि स्थिर रहेको छ। सोमबारदेखि स्थिर रहेको सुनको मूल्य स्थानीय बजारमा मंगलबार दोस्रो दिन पनि स्थिर रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 86,600 र तेजाबी सुन प्रति तोला 86,150 मा कारोबार भएको छ। सोमबार पनि सोही मूल्यमा सुन किनबेच भएको थियो। यता सुनको मूल्य स्थिर रहे पनि चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। सोमबार प्रति तोला 1,275 मा कारोबार भएको चाँदी मंगलबार 1,280 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। सोमबारको तुलनामा मंगलबार चाँदी 5 रुपैयाँले बढेको छ। तीव्र उतार चढाव देखेको शेयर बजारमा साताको तेस्रो दिन भने सामान्य अङ्कको वृद्धि भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 2.56 अङ्कले बढेर 2391.74 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचक सामान्य अङ्कले बढे पनि कारोबार रकम र शेयर संख्यामा भने उल्लेख्य रूपमा घटेको छ। दिनभर 216 कम्पनीको जम्मा 90,12,000 किता शेयर 3 अर्ब 37 करोड 56 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ।
यो रकम अघिल्लो दिनको तुलनामा करिब 87 करोड 29 लाख रुपैयाँ कम हो। अघिल्लो दिन नेप्से परिसूचक 18 अङ्क माथिले घटे पनि 96 लाख 4 हजार किता सेयर 4 अर्ब 24 करोड 84 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। मंगलबार कारोबार भएका 13 समूहको परिसूचक मध्ये 6 वटा समूहको परिसूचक घटेको छ भने 7 वटा समूहको परिसूचक बढेको छ। लगातार उच्च अङ्कले बढिरहेको होटल र पर्यटन समूहको परिसूचक आज पनि 3.36% बढेको छ। यो समूहको परिसूचक साताको पहिलो दिन 2.54% र सोमबार 3.69% वृद्धि भएको थियो। मंगलबार व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 1.92%, जलविद्युतको 1.15 र अन्य समूहको परिसूचक 1.07% रातामे भएका छन्। कारोबार रकम उल्लेख्य घटेको दिन कुनै पनि कम्पनीको 20 करोड रुपैयाँ माथिको कारोबार हुन सकेन। नेपाल जीवन बीमाको सबैभन्दा धेरै 19 करोड 38 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आज 6 वटा कम्पनीका लगानीकर्ताले करिब 10% को हाराहारीमा कमाएका छन्। आज राष्ट्रिय बीमा कम्पनीको प्रोमोटर शेयर सबैभन्दा धेरै 8.81%ले घटेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठक शोक प्रस्ताव पारित गरेर स्थगित भएको छ। मंगलबारका लागि बोलाइएको बैठक संविधान सभाको सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गरेर स्थगित भएको हो। स्वर्गीय यादव 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री समेत रहेका यादवको 75 वर्षको उमेरमा गत माघ 1 गते निधन भएको थियो। शोक प्रस्ताव पारित गर्नु अघि सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सांसदहरू डिला संग्रौला पन्त, मान बहादुर विश्वकर्मा, राधा कुमारी गेवाली, रेखा शर्मा, रेणु कुमारी यादव, लालबाबु पण्डित र सोम प्रसाद पाण्डे मनोनयन गरेको जानकारी गराउनु भएको थियो। अर्को बैठक चैत्र 6 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी नेतृत्वका विरुद्ध आफू खुसी गुटगत भेला नगर्न, नगराउन र त्यस्ता भेलामा सरिक नहुन सबै नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव नेपाल समूहले आह्वान गरेको भेलामा सहभागी नहुन निर्देशन दिनुभएको हो। उहाँले पार्टी भन्दा बाहिर गएर गुटगत भेला नगर्न पनि चेतावनी दिनुभयो। पार्टी विधि विधान अनुसार चल्ने भन्दै उहाँले मन परे गर्ने छुट कसैलाई नभएको बताउनुभयो। कानुनका नजरमा सबै समान हुने भन्दै उहाँले निर्देशन विपरीत गुटगत भेला भएमा कारबाही हुन सक्ने संकेत पनि गर्नुभयो। सुन्दैछु भोलि भेला आयोजना गरेका छ अरे, आह्वान गरेका छ अरे। नेकपा एमालेसँग आबद्ध सम्बद्ध कोही नेता वा कार्यकर्ता गुटगत भेला नगर्न, नगराउन, त्यस्ता भेलामा सरिक नहुन, त्यस्ता भेलामा नजान, त्यस्ता भेलामा सहभागी नहुन म सम्पूर्ण कार्यकर्ताहरूलाई, नेता कार्यकर्ताहरूलाई सजग सचेत गराउन चाहन्छु। पार्टी एकताको पक्षमा बस्न आग्रह गर्न चाहन्छु र त्यस्ता गुटगत भेलाहरूमा सरिक नहुन म तमाम कार्यकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु। एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उच्छृङ्खलता जस्ता कुराहरू, विधि विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्लिक हो। प्रधानमन्त्री ओलीले सडकमा विधि विधानको कुरा गरेर नेता नेपाल पक्षले जंगलको राज गर्न चाहेको समेत टिप्पणी गर्नुभयो। लक्ष्मी प्रसाद देवकोटाको कविता जंगलको राजको प्रसङ्ग उल्लेख गर्दै उहाँले अब पार्टीभित्र अराजकता चल्न नदिने चेतावनी समेत दिनुभयो। जंगलको राज चलाउने, विधि पद्धतिका कुरा गर्ने, लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यता, प्रक्रिया, विधि पद्धति, नियम कानुन, देशको संविधान केहीको कुनै मतलब छैन। अहंकार, स्वेच्छाचारिता। अब पार्टी आफ्नो हिजो 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्क्यो भनेपछि पनि केही मानिसहरू छुट्टै बेला छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्।
7 गते फेरि केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। उहाँहरू भोलि राष्ट्रिय भेला प्रयोग गर्ने, भेला बोलाउने, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने अरे, राष्ट्रिय भेलाबाट के समानान्तर कमिटी बनाउने अरे। समानान्तर होइन, अर्को कमिटी बन्ला। कसैले पनि अब अर्को कुनै पार्टी बनाउँछ कि कमिटी बनाउँछ कि त्यो त के गर्न सकिन्छ। यस्तै प्रधानमन्त्री ओलीले पार्टी अध्यक्षले आह्वान गरेको चियापानमा सरिक नभएर नेता नेपाल पक्षका नेता कार्यकर्ताले राम्रो नगरेको भन्दै नेता नेपाल समूहले बुधबारका लागि आह्वान गरेको भेलालाई आफूले हेरिरहेको पनि बताउनुभयो। उहाँले धम्क्याएर घुर्काएर ठेगान लगाउँछु भने नसोच्ने चेतावनी पनि दिनुभयो। साथै प्रधानमन्त्री ओलीले मुद्दा लडेर प्राप्त गरेको प्रतिनिधि सभा बैठक पनि सञ्चालन गर्न नदिएबाट आफूले प्रतिनिधि सभा विघटन गर्नुको औचित्य पुष्टि हुँदै गएको बताउनुभयो। उहाँले सभामुख अग्नि सापकोटाले पनि संविधान कार्यान्वयन प्रतिको जिम्मेवारी पूरा नगरेको दावी पनि गर्नुभयो। नेकपा एमालेका माधव नेपाल समूहले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्कीको भाषा नबोल्न चेतावनी दिनुभएको छ। नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले बुधबार गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन मंगलबार ललितपुरमा गरिएको पत्रकार सम्मेलनमा सो समूहका केन्द्रीय प्रचार विभाग प्रमुख योगेश भट्टराईले प्रधानमन्त्रीलाई शक्ति र धम्कीको भाषा प्रयोग नगर्न चेतावनी दिनुभएको हो। बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा चियापान समारोह गरेर गुटगत भेला गरे कारबाही हुन सक्ने संकेत गरेका प्रधानमन्त्रीलाई उहाँले अहंकारको भाषा प्रयोग नगर्न सुझाव दिनुभयो। कारबाही गरेर राजनीतिक अगाडि नबढ्ने भन्दै उहाँले आफूहरू कारबाही भोग्न तयार रहेको बताउनुभयो। कारबाहीले मुलुक अगाडि बढ्दैन, राजनीति अगाडि बढ्दैन, पार्टी अगाडि बढ्दैन। साथसाथै प्रधानमन्त्रीजीलाई मेरो निवेदन छ, हामी सबै एकपछि अर्को कारबाही जहाँसम्म तपाईँले कारबाहीको कुरा गर्नुभएको छ यो अहङ्कारपूर्ण अभिव्यक्ति हो। हामीलाई कुनै दुःख छैन, हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौँ, कारबाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ। त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन, किनभने हामी मुलुकको लागि, संविधानको लागि हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौँ। हामीलाई त्यसमा कुनै हिन्ताबोध छैन। त्यसैले तपाईँले गर्ने प्रत्येक कारबाहीको निम्ति पनि हामी लामबद्ध छौँ। तर तपाईँलाई यति मात्रै निवेदन गर्छु, जब इतिहासको कठघरामा तपाईँ उभिनु भएको छ, तपाईँले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ, इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। सायद त्यो बेला तपाईँको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्, त्यो दुखान्त स्थिति पनि आउन सक्ला। त्यसैले धम्कीका भाषा नबोलौँ, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ। उहाँले पार्टीको इतिहासतर्फ फर्केर हेर्न र दललाई सुदृढ बनाउने काममा लाग्न पनि उहाँले प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो। साथै उहाँले भोलि बुधबार काठमाडौँमा हुन लागेको राष्ट्रिय कार्यकर्ता भेलाको प्रमुख आतिथ्यता ग्रहण गर्न प्रधानमन्त्रीलाई अनुरोध समेत गर्नुभयो। भोलिदेखिको राष्ट्रिय भेलामा त्यता पनि नजर लाउनु भनेर उहाँले आफ्ना अनुयायीहरूलाई भन्नुभएको रहेछ। उहाँको तर्फबाट को नजर लाउन आउनुहुन्छ परिचय सहित आयो हुन्छ, उहाँहरूलाई स्वागत छ, नम्बर 1। नम्बर 2, हामी त यो पनि भन्न चाहन्छौँ कि यो भेला तपाईँकै हो, राष्ट्रिय भेला भोलिदेखिको। तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। कसैलाई तपाईँले खटाउनै पर्दैन नजर लाउनको निम्ति, आफै आउनुहोस्। यो भेलामा को आएका छन् देशभरिबाट, तपाईँ नै हेर्नुहोस् र यो भेलाको आतिथ्यता ग्रहण गर्नुहोस्, प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। देशभरिबाट आएका तपाईँकै कार्यकर्ता हुन्, तपाईँकै सदस्य हुन्, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले भन्नुहोस्। त्यसको निम्ति म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। एमाले केन्द्रीय प्रचार विभाग प्रमुख समेत रहेका नेता भट्टराईले दृढताका साथ राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुन देशभरका सबैलाई आग्रह र अपिल गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी वर्षभित्र मुलुकमा पूर्ण विद्युतीकरण गर्न ऊर्जा मन्त्रालयद्वारा 10 अर्ब रुपैयाँ माग। आगामी आर्थिक वर्षका लागि मात्रै 5 अर्ब विनियोजन गर्न सुझाव। कोरोनाले थलिएको पर्यटन क्षेत्रलाई पुरानै लयमा फर्काउन सरकारले स्वास्थ्य प्रोटोकल परिमार्जन गर्दै पर्यटकलाई क्वारेन्टिन हटाउन र अनअराइभल भिसा जारी गर्न मन्त्री परिषदमा प्रस्ताव। र तीव्र उतार चढाव देखिएको शेयर बजारमा मङ्गलबार भने सामान्य अङ्कको वृद्धि। नेप्से परिसूचकमा वृद्धि देखिए पनि कारोबार रकम र शेयर सङ्ख्या दुवैमा उल्लेखनीय कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।